हाई अल वेलकम टू म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ डेरिभेटिभको एप्लिकेसन अन्तर्गत पर्ने एउटा इम्पोर्टेन्ट टपिक द्याट इज कल्ड म्याक्सिमा एन्ड मिनिमा। यो भिडियो स्पेसली क्लास 12 बिजनेस म्याथमेटिक्स र त्यसको साथसाथै बीबीए र बीबीएमको लागि इम्पोर्टेन्ट छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, कुनै पनि फङ्सनको म्याक्सिमा र मिनिमा निकाल्ने स्टेप्स के हुन्छ? म्याक्सिमा भन्नाले म्याक्सिमम भ्याल्यु, एउटा फङ्सनको म्याक्सिमम भ्याल्यु कसरी निकाल्ने हामीले, र मिनिमा भन्नाले मिनिमम भ्याल्यु, लिस्ट भ्याल्यु कसरी निकाल्ने। ठिक छ, त्यो कुरा हामी सिकिरहेको छौँ। सो यसको लागि हामीसँग 5वटा स्टेप्सहरू हुन्छन्। स्टेप 1 मा हामी फर्स्ट डेरिभेटिभ निकाल्छौँ। दिएको फङ्सनको फर्स्ट डेरिभेटिभ निकालिन्छ, जसलाई हामी दुई तरिकाले लेख्न सक्छौँ, आइदर dy by dx और f dash x। स्टेप 2 मा हामी सेकेन्ड डेरिभेटिभ निकाल्छौँ, जसलाई फेरि दुई तरिकाले लेख्न सकिन्छ, आइदर d2y by dx2 और f डबल डैश x। थर्ड स्टेपमा हामी स्टेसनरी या क्रिटिकल पोइन्ट्स निकाल्छौँ। यसको लागि एउटा कन्डिसन युज गरिन्छ, त्यो हुन्छ f डैश x इज इक्वल टू 0 अथवा फर्स्ट डेरिभेटिभ इज इक्वल टू 0 लेखेर हामी एउटा इक्वेसन तयार पार्छौँ र त्यसबाट हामी स्टेसनरी या क्रिटिकल पोइन्ट्सहरू निकाल्छौँ। स्टेप 4 मा हामी क्रिटिकल पोइन्ट्सहरूको नेचर चेक गर्छौँ सेकेन्ड डेरिभेटिभमा राखेर। सो तीनवटा पोसिबल केसेसहरू हुन सक्छ। यदि कुनै पोइन्टमा सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0 आइरहेछ, मतलब पोजिटिभ आइरहेछ भने फङ्सनको भ्याल्यु मिनिमम मानिन्छ। त्यो पोइन्टमा ग्रेटर देन 0 आएपछि मिनिमम भ्याल्यु। यदि सेकेन्ड डेरिभेटिभको आन्सर लेस देन 0 आइरहेछ, मतलब नेगेटिभ आइरहेछ भने त्यो फङ्सनको म्याक्सिमम भ्याल्यु मानिन्छ त्यो पोइन्टमा। र यदि सेकेन्ड डेरिभेटिभको भ्याल्यु एक्ज्याक्टली 0 आइरहेछ भने त्यो पोइन्टलाई हामी पोइन्ट अफ इन्फ्लेक्सन भनेर भन्ने गर्छौँ। ठिक छ, सो तीनवटा पोसिबल केसेस हुन्छ। सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0, सो मिनिमम भ्याल्यु, लेस देन 0, म्याक्सिमम भ्याल्यु, इज इक्वल टू 0, पोइन्ट अफ इन्फ्लेक्सन। र लास्ट स्टेपमा हामी एक्चुअल मिनिमम र म्याक्सिमम भ्याल्यु निकाल्छौँ ओरिजिनल फङ्सनको युज गरेर। ठिक छ, अब यसलाई बेटर तरिकाले बुझ्नको लागि हामी एक्जाम्पल्सहरू हेर्छौँ। सो लेट्स सी। ओके, क्वेसन नम्बर 1, डिटरमाइन द लोकेसन एन्ड नेचर अफ क्रिटिकल पोइन्ट्स अफ द फङ्सन। यहाँनिर हामीलाई एउटा फङ्सन दिएको छ। सो पहिला क्वेसन बुझ्नुहोस्। यसमा भन्दैछ लोकेसन, लोकेसन भन्नाले भ्याल्यु निकाल्ने, भ्याल्यु अफ एक्स, र नेचरको मतलब हुन्छ म्याक्सिमा, मिनिमा या पोइन्ट अफ इन्फ्लेक्सन, पोइन्ट अफ इन्फ्लेक्सन हैन। त्यो पोइन्टको नेचर कस्तो छ, त्यसले म्याक्सिमम भ्याल्यु दिन्छ या मिनिमम भ्याल्यु दिन्छ या पोइन्ट अफ इन्फ्लेक्सन दिन्छ, त्यो हामीले चेक गर्ने। सो सल्युसन राम्रोसँग हेर्नु होला, एकदम इजी छ। सबसे पहिला क्वेसन लेख्नुहुन्छ y इज इक्वल टू एक्स क्यूब माइनस 6x स्क्वायर प्लस 9x माइनस 2। अब हामीले के गर्ने हो, त्यो 5वटा स्टेप फलो गर्ने हो। त्यसमा लास्टवाला पर्दैन, लास्टवाला स्टेपमा हामी एक्चुअल भ्याल्यु निकाल्छौँ। यसमा एक्चुअल भ्याल्यु भनेको छैन, यसमा केवल नेचर मात्र भनेको छ। सो केवल स्टेप 4 सम्म तपाईँले गर्ने हो। ठिक, के हुन्छ त पहिलो स्टेप, यसको डेरिभेटिभ निकाल्ने। सो dy by dx लेख्छौँ हामी फर्स्ट डेरिभेटिभ, एकदम इजी। एक्स क्यूबको डेरिभेटिभ हुन्छ 3x स्क्वायर, हामीले धेरै पटक लेखिसक्यौँ यसलाई। 6x स्क्वायरको हुन्छ 12x, 9x को हुन्छ 9, सक्यो, 2 को 0। यो हो फर्स्ट डेरिभेटिभ। त्यसपछि हामी सेकेन्ड डेरिभेटिभ पनि निकाल्छौँ, d2y by dx2। सो 3x स्क्वायरको डेरिभेटिभ हुन्छ 6x, 12x को डेरिभेटिभ हुन्छ 12 र 9 को डेरिभेटिभ हुन्छ 0। यसरी तपाईँ फर्स्ट अर्डर डेरिभेटिभ र सेकेन्ड अर्डर डेरिभेटिभ निकाल्नुहुन्छ। स्टेप 1 हो यो चाहिँ स्टेप 2 हो। दुईवटा सक्यो। त्यस पछाडि हामी के गर्छौँ, थर्ड स्टेप इम्पोर्टेन्ट छ, क्रिटिकल पोइन्ट निकालिन्छ। सो यसरी लेख्ने हामीले फर क्रिटिकल पोइन्ट्स। क्रिटिकल पोइन्ट्सको मिनिङ बुझिहाल्नुहोस्। क्रिटिकल पोइन्ट्स आर दोज पोइन्ट्स द्याट गिभ आइदर म्याक्सिमम और मिनिमम भ्याल्यु अफ द फङ्सन। जुन पोइन्टमा फङ्सनको म्याक्सिमम या मिनिमम भ्याल्यु अकर हुन्छ त्यसलाई हामी के भन्ने गर्छौँ, क्रिटिकल पोइन्ट्स भन्छौँ। सो फर क्रिटिकल पोइन्ट्स भनेर लेख्ने, र यहाँनिर निकाल्ने कन्डिसन हुन्छ फर्स्ट डेरिभेटिभ इज इक्वल टू 0। यो एउटा इक्वेसन बनाएर हामी सिम्प्लिफाई गर्छौँ। और dy by dx को भ्याल्यु राख्नुहुन्छ, यो जति आएको छ यहाँनिर। सो 3x स्क्वायर माइनस 12x प्लस 9 इज इक्वल टू 0। सबसे पहिला तपाईँ 3 कमन लिनुहुन्छ। सो x स्क्वायर माइनस 4x प्लस 3 इज इक्वल टू 0। अब यो कमन लिएको 3 0 को मुनि गएर हराउँछ। सो हामीसँग ब्र्याकेट मात्र बस्यो, एक्स स्क्वायर माइनस 4x प्लस 3 इज इक्वल टू 0। फ्याक्टराइज गर्नु होला, फ्याक्टराइज गरेपछि यसको एन्सर x माइनस 1, x माइनस 3 इज इक्वल टू 0 यति आउँछ। आइदर और कन्डिसन लगाउने। सो आइदर फर्स्ट वाला फ्याक्टर इज इक्वल टू 0, यहाँबाट x को भ्याल्यु निस्किन्छ 1,
या त सेकेन्ड वाला फ्याक्टर x माइनस 3 इज इक्वल टू 0, यहाँबाट x को भ्यालु निस्किन्छ 3। सो यो 1 र 3 लाई भन्ने गरिन्छ क्रिटिकल पोइन्ट्स। सो कसरी लेख्छौँ यसलाई हामी? द क्रिटिकल पोइन्ट्स आर x इज इक्वल टू 1 एन्ड x इज इक्वल टू 3। यसरी लेख्ने। यो भयो हाम्रो लोकेसन, यही हो लोकेसन भन्नाले x को भ्यालु, ठीक छ। सो लोकेसन वाला काम सक्यो, हामीले लोकेट गर्यौं कि क्रिटिकल पोइन्ट कहाँनिर एक्जिस्ट गर्छ 1 र 3 मा। अब हामीले के गर्ने? यो पोइन्टहरुको नेचर टेस्टिङ गर्ने। यसको मतलब हुन्छ x बराबर 1 राख्यो भने फंक्सनको नेचर कस्तो हुन्छ? मैक्सिमा हुन्छ, मिनिमा हुन्छ, कस्तो हुन्छ चेक गर्ने हामीले। र x इज इक्वल टू 3 मा फंक्सनको नेचर कस्तो हुन्छ, ठीक छ। सो नेचर चेक गर्नको लागि हमेशा के टेक्निक लगाउनु पर्छ? यो दिएको पोइन्टहरुलाई कहाँनिर राख्ने? सेकेन्ड डेरिभेटिभमा राख्ने। यो वर्ड याद गर्नु होला, कहाँ राख्ने भनेर, सेकेन्ड डेरिभेटिभमा राख्ने नेचर चेक गर्नको लागि। कसरी लेखिन्छ यसलाई हेर्नुस्? एट x इज इक्वल टू 1, सबसे पहिला हामी x इज इक्वल टू 1 राखिरहेका छौं, तर कहाँनिर? सेकेन्ड डेरिभेटिभमा। सो d2y बाई dx2, ठीक। र एकचोटी हेरिहाल्नु, सेकेन्ड डेरिभेटिभ हामीले निकालेका कति थियौं? 6x माइनस 12 निकालेका थियौं। तपाईले यो x को ठाउँमा भ्यालु राख्दिने हो। सो 6x माइनस 12 त एक्सप्रेसन हो, त्यसमा हामीले x को भ्यालु राखेर आन्सर निकाल्नु पर्ने हुन्छ। सो 6 अनि x को भ्यालु 1 अहिलेको लागि माइनस 12, त यसको आन्सर आइहाल्छ माइनस 6। 6 1 जा 6, 6 माइनस 12 माइनस 6। नेगेटिभ आयो, हेर्नुस् माइनसमा आइरहेछ, नेगेटिभको मतलब लेस देन 0। सो यो पोइन्टमा सेकेन्ड डेरिभेटिभ नेगेटिभ आइरहेछ। सो कुनै पोइन्टमा यदि सेकेन्ड डेरिभेटिभ नेगेटिभ आउँछ भने यो पोइन्टको नेचर कस्तो हुन्छ? यो पोइन्टको नेचर हुन्छ यसले हामीलाई फंक्सनको म्याक्सिमम भ्यालु दिन्छ। यहाँ उल्टा हुन्छ है त, स्टुडेन्ट्सहरु अक्सर कन्फ्युज भइहाल्छन् यसमा। माइनसमा आयो भन्दैमा मिनिमम भनिदिन्छन्, त्यस्तो हुँदैन। यहाँनिर जस्ट रिभर्स हुन्छ, किनभने एन्सर यो हैन नि त, यो त जस्ट एउटा नेचर चेक गर्ने माध्यम मात्र हो है। सो जुन पोइन्टमा सेकेन्ड डेरिभेटिभको भ्यालु नेगेटिभ आउँछ त्यो पोइन्टले हामीलाई के दिन्छ? म्याक्सिमम भ्यालु अफ द फंक्सन दिन्छ। यही यसको नेचर हो। सो हामीले यहाँनिर के लेखिदिनु पर्छ? देयरफोर x इज इक्वल टू 1 गिव्स maximum value of the function, maximum value of the function। सक्यो, यति हो यसको नेचर। अब हामीसँग 3 बाँकी छ। सो यहाँनिर लेख्छौं हामी एट x इज इक्वल टू 3 अर्को पोइन्ट। सो यसलाई पनि सेकेन्ड डेरिभेटिभमा राख्दाखेरि d2y बाई dx2 इक्वल्स टू 6 into 3 minus 12। अहिलेको लागि 6x, x को ठाउँमा 3, 6 into 3 minus 12, त यो आइहाल्छ प्लस 6 which is greater than 0, पोजिटिभ आयो, सो greater than 0। सो जुन पोइन्टमा सेकेन्ड डेरिभेटिभको भ्यालु पोजिटिभ आउँछ त्यो पोइन्टले हामीलाई दिन्छ मिनिमम भ्यालु। सो यहाँनिर के लेख्नु पर्यो? देयरफोर x इज इक्वल टू 3 गिव्स मिनिमम भ्यालु अफ द फंक्सन, मिनिमम भ्यालु अफ द फंक्सन। यसरी लेख्ने, सक्यो, यही आन्सर हो। यति सिम्पल छ। फर्स्ट डेरिभेटिभ, सेकेन्ड डेरिभेटिभ, क्रिटिकल पोइन्ट टेस्टिङ, ठीक। सो यदि एक्जाममा लोकेसन र नेचर भनेको छ भने बस यति तपाईले गर्ने हो। कहिलेकाहीँ हुन्छ फाइन्ड द एक्सट्रिम भ्याल्युज, त्यतिखेर हामी स्टेप नम्बर 5 पनि गर्छौं, ठीक छ। त्यो कसरी गर्ने नेक्स्ट एक्जाम्पलमा हेर्छौं है त हामी। ओके, क्वेशन नम्बर 2 चाहिँ कम्प्लिट म्याक्सिमा मिनिमाको क्वेशन हो। यसमा त्यो 4 वटा स्टेप बाहेक 5औं स्टेप पनि फलो गर्नुपर्छ हामीले। सो यहाँनिर भन्दैछ फाइन्ड द रिलेटिभ, रिलेटिभलाई लोकल पनि भनिन्छ। सो फाइन्ड द रिलेटिभ या लोकल म्याक्सिमा एन्ड मिनिमा अफ द फलोइङ फंक्शन्स। सो दुई किसिमको म्याक्सिमा र मिनिमा हामी निकाल्न सक्छौं। एउटा हुन्छ लोकल, अर्को हुन्छ ग्लोबल। लोकलमा तपाईलाई खाली एउटा फंक्सन दिएको हुन्छ, यहाँनिर कुनै पनि हामीलाई इन्टरभल दिएको हुँदैन, x को भ्यालु कहाँदेखि कहाँसम्म हुने भन्ने इन्टरभल दिएको हुँदैन। सो हामीले के गर्नुपर्छ? केवल यो फंक्सनको आधारमा म्याक्सिमा र मिनिमा निकाल्नु पर्ने हुन्छ, जसलाई भनिन्छ लोकल म्याक्सिमा एन्ड मिनिमा। तर ग्लोबलमा के हुन्छ? ग्लोबलमा फंक्सनको साथसाथै एउटा इन्टरभल पनि हुन्छ या कन्डिसन पनि हुन्छ, इन्टरभल या कन्डिसन। फंक्सन त हुन्छ, त्यसको साथसाथै इन्टरभल या कन्डिसन पनि हुन्छ। सो यदि यो दुईवटा कुरा कम्बाइन्ड भयो भने त्यो चाहिँ हुन्छ हाम्रो ग्लोबल म्याक्सिमा एन्ड मिनिमा, ठीक। सो 3 वटा एक्जाम्पल छन् यहाँनिर, हामी एक एक गरेर सल्भ गर्छौं। सबैको लागि स्टेप सेम हुन्छ। सो क्वेशन नम्बर ए मा y इज इक्वल टू, तपाई अलिकति राम्रो र इजी पार्नको लागि y बराबर fx भनेर लेखिदिनु होला, अनि क्वेशन सार्ने x क्यूब माइनस 3x प्लस 4। अब के गर्ने? यसको फर्स्ट डेरिभेटिभ निकाल्नुहुन्छ। देयरफोर f डैश x फर्स्ट डेरिभेटिभ बराबर 3x स्क्वायर माइनस 3x को 3, 4 को 0, ठीक छ, एकदम इजी।
तपाईँ यसलाई dy/dx पनि लेख्न सक्नुहुन्छ। अनि यसको सेकेन्ड डेरिभेटिभ पनि निकाल्नुहुन्छ। सो 3x² को 6x भयो, यो 3 को 0 भयो। ठिक, स्टेप 1 स्टेप 2 सक्यो। अब हामीले के निकाल्ने? क्रिटिकल पोइन्ट निकाल्ने। कहिले पनि म्याक्सिमा मिनिमा वाला क्वेसन आयो न कि यो 5वटा स्टेप फिक्स हो, 5 स्टेप एकदम फिक्स। फर्स्ट डेरिभेटिभ, सेकेन्ड डेरिभेटिभ, क्रिटिकल पोइन्ट, या यसलाई हामी स्टेसनरी पोइन्ट पनि भन्न सक्छौँ। सो फर क्रिटिकल पोइन्ट्स निकाल्ने कन्डिसन के हुन्छ? फर्स्ट डेरिभेटिभ इज इक्वल टू 0। हमेशा फर्स्ट डेरिभेटिभ इज इक्वल टू 0 लेखेर क्रिटिकल पोइन्ट्स निकालिन्छ। सो फर्स्ट डेरिभेटिभको भ्याल्यू चाहिँ यहाँनिर 3x² - 3 इज इक्वल टू 0 र यहाँबाट यदि हामीले x को भ्याल्यू निकाल्यो भने यसको एन्सर आउँछ +-1। यो निकाल्नु होला, एकदम सजिलो छ। पहिला यो -3 लाई यता लग्ने, त्यसपछि 3 3 काट्नु होला, x² इज इक्वल टू 1 आउँछ र यसबाट x को भ्याल्यू निकाल्दाखेरि +-√1 हुन्छ, जसको एन्सर हुन्छ +-1। ठीक, सो यहाँनिर तपाईसँग x को दुईवटा भ्याल्यू छ। यदि मैले छुट्याएर लेख्नु पर्यो भने एउटा भ्याल्यू भनेको +1 हो अथवा 1 मात्र हो, अर्को भ्याल्यू भनेको -1 हो। ठीक छ, अब हामीले के गर्ने हो भन्दाखेरि एक एक गरेर यो वाला भ्याल्यू सेकेन्ड डेरिभेटिभमा राखेर नेचर चेक गर्नुपर्छ पहिला हमेशा। सो यसरी लेख्छौँ, एट x इज इक्वल टू 1। सबसे पहिला हामी x को भ्याल्यू 1 राखिरहेछौँ। कहाँ राख्ने? सेकेन्ड डेरिभेटिभमा है त। यो कुरा नबिर्सिनु होला, हमेशा पहिला सेकेन्ड डेरिभेटिभमा राखिन्छ। त यो हुन्छ अहिलेको लागि 6 × 1, 6 आयो, पोजिटिभ नम्बर आयो, यसको मतलब ग्रेटर देन 0 आइरहेछ। सो x इज इक्वल टू 1 राख्ने बेलामा हाम्रो सेकेन्ड डेरिभेटिभले ग्रेटर देन 0 या पोजिटिभ एन्सर दियो। यो एन्सर होइन है त, यो खालि नेचर मात्र हो। सो यसबाट के कुरा कन्फर्म भयो? यो x इज इक्वल टू 1 ले हामीलाई म्याक्सिमम भ्याल्यू दिन्छ। ठीक, अब यहाँनिर हामीले एउटा नयाँ काम के गर्नु छ? त्यो म्याक्सिमम भ्याल्यू आखिर हुन्छ कति त्यो पनि निकाल्ने। 6 होइन है त एन्सर। हमेशा म्याक्सिमम भ्याल्यू निकाल्नको लागि यो जुन क्रिटिकल पोइन्ट हुन्छ यसलाई ओरिजिनल क्वेसनमा राख्नुपर्छ हामीले। ओरिजिनल भन्नाले यो y वाला जुन एक्सप्रेसन हुन्छ त्यहाँ राख्ने हो हमेशा। यो 6 त जस्ट एउटा इन्डिकेसन मात्र हो हैन, चेक गर्ने माध्यम हो कि यो पोइन्टको नेचर कस्तो छ भनेर। 6 को ठाउँमा 6000 पनि आउन सक्छ, केही फरक पर्दैन, त्यो एन्सर मानिदैन है त। सो कसरी लेख्ने यसलाई? देयरफोर fx हैज के हुन्छ त? सेकेन्ड डेरिभेटिभ यदि पोजिटिभ आइरहेछ भने मिनिमम लेख्छौँ हामी। ठीक, fx हैज मिनिमम भ्याल्यू एट कुन पोइन्टमा? x इज इक्वल टू 1 भन्ने पोइन्टमा, एन्ड र त्यो भ्याल्यू कति हो त्यो पनि निकालिरहेछौँ हामी, एक्चुअल भ्याल्यू। त्यसलाई यसरी लेखिन्छ f min मिनिमम भ्याल्यू अफ फङ्सन इज इक्वल टू। सो यो जुन क्वेसन छ नि, यो वाला क्वेसन जसलाई मैले सर्कलमा हालेँ, यसमा तपाईँले के गर्ने हो? x को भ्याल्यू राख्ने हो। सो यो हुन्छ हाम्रो 1 को क्युब, किनभने यहाँ x को क्युब छ, x भनेको त अहिलेको लागि 1 हो। सो 1 को क्युब -3 × 1 अनि +4 इज इक्वल टू, सो यो हुन्छ 4 + 1 5, 5 बाट 3 घट्यो 2 आउँछ। 2 भनेको यो फङ्सनको मिनिमम भ्याल्यू हो। एक पार्ट सक्यो। अब हामीसँग अर्को पोइन्ट छ -1 पनि छ, +1 को चेकिङ भइहाल्यो, -1 छ। सो यहाँ गरिदिन्छु म, एट x इज इक्वल टू -1। पहिला कहाँ राख्ने? सेकेन्ड डेरिभेटिभमा राख्ने। सो f डबल ड्यास x इज इक्वल टू 6 × -1 इज इक्वल टू -6 विच इज लेस देन 0। नेगेटिभ पो आयो त, सेकेन्ड डेरिभेटिभ नेगेटिभ आइरहेछ। के को सङ्केत हो यो? सङ्केत बुझ्नुहोस्। इफ सेकेन्ड डेरिभेटिभ इज नेगेटिभ, इट इज द इन्डिकेसन द्याट x इज इक्वल टू माइनस विल गिभ अस म्याक्सिमम भ्याल्यू, म्याक्सिमम है। सो हामी यसरी लेख्छौँ, देयरफोर fx हैज म्याक्सिमम भ्याल्यू एट कुन पोइन्टमा? x इज इक्वल टू -1 भन्ने पोइन्टमा, एन्ड र त्यो भ्याल्यू कति हो त? f max, म्याक्सिमम भ्याल्यू अफ द फङ्सन कति हो? के गर्ने? यो x इज इक्वल टू -1 लाई क्वेसनमा राख्ने है त, क्वेसनमा। अब चाहिँ क्वेसनमा राख्ने x को ठाउँमा। सो x क्युब भइहाल्छ हाम्रो, -1 को क्युब -3 × -1 अनि +4। त -1 को क्युब हुन्छ -1 अनि -+3 अनि +4, 4 3 7, 7 बाट 1 लेस गरिदिने हो भने 6 यसको एन्सर हो। यो हो एन्सर। ठिक छ, यसरी निकाल्नुपर्छ हामीले। अर्को क्वेसन हेरौँ, यसलाई म इरेज गरिरहेको छु। अब तपाईँ क्वेसन नम्बर बी हेर्नुहोस्। यसमा y इक्वल्स टू fx इक्वल्स टू, यो fx चाहिँ हामीले आफै लेख्ने हो, 2x क्युब अनि -3x², त्यस पछाडि -36x अनि +10 यस्तो छ। सो सबसे पहिला के गर्ने? यसको फर्स्ट डेरिभेटिभ निकाल्ने। त 2x क्युब भनेको 6x² भइहाल्छ फर्स्ट डेरिभेटिभमा, अनि 3x² भनेको 6x हुन्छ, 36x भनेको 36 हुन्छ। त्यस पछाडि सेकेन्ड डेरिभेटिभ पनि निकाल्नुहुन्छ। 6x² भनेको 12x भयो, सेकेन्ड डेरिभेटिभमा 6x को 6 हुन्छ, 36 को 0 हुन्छ।
अब हामी के गर्छौं क्रिटिकल पोइन्ट निकाल्छौं सो फर क्रिटिकल पोइन्ट्स लेख्ने र कन्डिसन लगाउनु हुन्छ फर्स्ट डेरिभेटिभ इक्वल्स टु 0 हमेशा यो कन्डिसन लाग्छ और फर्स्ट डेरिभेटिभ को भ्यालु राख्नुहुन्छ 6x स्क्वायर माइनस 6x माइनस 36 इज इक्वल टु 0 के गर्ने यसमा 6 कमन लिने 6 कमन लिएर ब्र्याकेटमा हुन्छ x स्क्वायर माइनस x माइनस 6 इज इक्वल टु 0 अब यो कमन लिएको 6 0 को मुनि गएर हराउँछ सो हामीसँग ब्र्याकेटवाला एक्सप्रेसन मात्र बच्यो यति यसको फ्याक्टराइज गर्नु होला यसको फ्याक्टराइज गर्दाखेरि तपाईले यो बीचको हिस्सा टुक्राउने हो सो -3 + 2 लेखेर फ्याक्टराइज गर्नु होला यति आन्सर आउँछ यसको x - 3 x + 2 इज इक्वल टु 0 सो यहाँबाट दुईटा पोइन्ट निस्किन्छ हाम्रो आइदर x - 3 इज इक्वल टु 0 सो यहाँबाट एउटा x को भ्यालु आउँछ 3 -3 लाई यता लग्ने +3 और x + 2 इज इक्वल टु 0 र यहाँबाट x को अर्को भ्यालु आउँछ तपाईको -2 ठीक छ यसरी हामीले दुईटा निकाल्ने हो यो त आयो पोइन्ट्स अब के गर्ने यसको नेचर चेक गर्ने नेचर कसरी चेक गरिन्छ यिनीहरूलाई सेकेन्ड डेरिभेटिभमा राखेर चेक गरिन्छ सो लेखिन्छ कसरी एट x इज इक्वल टु 3 जुनसुकै राख्यो भने हुन्छ फर्स्टमा हामी 3 बाट सुरु गरिरहेका छौं सो एट x इज इक्वल टु 3 जुन पोइन्ट आएको छ त्यसैको युज गर्ने हो कहाँ राख्ने सेकेन्ड डेरिभेटिभमा सो f डबल ड्याश x बराबर व्हाट इज सेकेन्ड डेरिभेटिभ 12x - 6 तपाईलाई थाहा हुनुपर्छ है त सेकेन्ड डेरिभेटिभ कुन हो भनेर 12x - 6 हामीले x को ठाउँमा भ्यालु राख्ने हो सो 12 * 3 - 6 इज इक्वल टु 36 - 6 30 आन्सर 30 भनेको कस्तो आन्सर आयो प्लसमा आयो सो पोजिटिभ आन्सर हो विच इज ग्रेटर देन 0 सो यदि सेकेन्ड डेरिभेटिभ को भ्यालु पोजिटिभ आउँछ भने के को इन्डिकेसन हो यो यसको इन्डिकेसन हो कि x इज इक्वल टु 3 ले हामीलाई मिनिमम भ्यालु दिन्छ कसरी लेख्ने देयरफोर fx यहाँ हेर्नुस् fx लेख्ने हो f डबल ड्याश नलेख्नु fx ओरिजिनल फंक्शन हैज मिनिमम भ्यालु एट x इज इक्वल टु 3 एन्ड र त्यो भ्यालु कति हुन्छ त्यो पनि त निकालेर बताउनुस् सो f मिन अगाडि जस्तै अब के गर्ने यही सेम पोइन्टलाई मतलब x इज इक्वल टु 3 लाई ओरिजिनल क्वेशनमा राख्ने अलवेज रिमेम्बर लास्ट को आन्सर हमेशा ओरिजिनल क्वेशनबाट आउँछ सो ओरिजिनल क्वेशन भन्नाले यो y वाला जुन लाइन छ यसमा राख्ने यसमा है त x को ठाउँमा 3 राख्दै जाने हो सो यो हुन्छ 2 * 3 क्यूब 3 क्यूब हुन्छ यो अनि -3 * 3 स्क्वायर हुन्छ अनि यता -36 * 3 हुन्छ र त्यसपछि +10 हुन्छ सो 3 क्यूब भनेको 27 27 को डबल 54 3 स्क्वायर इज 9 9 * 3 इज 27 36 * 3 इज 108 अनि लास्टमा +10 सिम्प्लिफाई गर्नुस् यसलाई -71 यसको आन्सर आइहाल्छ ठीक छ -44 -27 अफ कोर्स -71 है त क्याल्कुलेसन यदि कहीँनिर मिस्टेक भयो भने तपाई करेक्सन गर्नु होला म प्रोसेस तपाईलाई बुझाएर हो है त्यसमा ध्यान दिनुस् है त सो यो त भयो x इज इक्वल टु 3 को आन्सर अब x इज इक्वल टु -2 को चेकिङ गर्नुस् हामीले सेम तरिकाले सो यहाँ लेखिदिन्छु म यहाँ माथि हेर्नुस् एट x इज इक्वल टु -2 पहिला कहाँ राख्ने यसलाई सेकेन्ड डेरिभेटिभमा सो f डबल ड्याश x इज इक्वल टु 12x - 6 सो 12 * -2 -6 सो -24 - 6 भनेको -30 हुन्छ लेस देन 0 नेगेटिभ आयो यो सो लेस देन 0 सेकेन्ड डेरिभेटिभ नेगेटिभ आउनुको अर्थ हुन्छ यो वाला पोइन्टले हामीलाई म्याक्सिमम भ्यालु दिन्छ सो देयरफोर fx हैज maximum value at x is equal to -2 and र त्यो भ्यालु कति हुन्छ f max is equal to र यही -2 लाई यो y वाला क्वेशनमा राख्दिने हो हामीले सो यो हुन्छ 2 * -2 को क्यूब -3 * -2 को स्क्वायर यो ओरिजिनल क्वेशन हेर्दै राख्नु होला है त फेरि कहाँबाट आयो भन्ने हैन ओरिजिनल क्वेशनमा हामी x को ठाउँमा -2 राखिरा छौं बस त्यति हो सो -36 * -2 + 10 इज इक्वल टु डाइरेक्ट आन्सर लेखिरा छु म यहाँनिर यसको आन्सर कति आउँछ सो कलर चेन्ज गरिदिन्छु ताकि क्लियरली देखिन्छ यहाँ छौं हामी ठीक सो -2 को क्यूब हुन्छ -8 -8 * 2 भनेको -16 भयो अनि -2 को स्क्वायर हुन्छ +4 सो 4 * -3 भनेको -12 भयो माइनस माइनस प्लस हुन्छ 36 * 2 भनेको 72 हुन्छ अनि लास्ट को 10 जस्ता हो त्यस्तै छदैछ इज इक्वल टु त 72 बाट 12 घटिहाल्यो 60 भयो 60 बाट 16 अझ सबट्र्याक्सन भइहाल्छ 44 भयो 44 मा 10 एड गरिदिने हो भने 54 भयो सो 54 इज द म्याक्सिमम भ्यालु यो यसको आन्सर हो डन एउटा थर्ड पनि हेर्नुस् सी नम्बर को लागि हामीसँग छ y इज इक्वल टु x + 25/x
त पहिला तपाईँ यसको फर्स्ट डेरिभेटिभ निकाल्नुहुन्छ। अब यसलाई यहाँनिर एफएक्स पनि लेखिदिनु होला हैन, y इज इक्वल टु एफएक्स भनेर पनि लेखिदिनु होला। म यहाँनिर लेखिरहेको छु y इज इक्वल टु एफएक्स इज इक्वल टु x प्लस 25/x। सो देयरफोर एफ ड्यास एक्स कति हुन्छ, x को डेरिभेटिभ हुन्छ 1। मेन कुरा यसलाई ध्यान दिएर निकाल्नुपर्छ तपाईले। यसको लागि फर्मुला थाहा हुनुपर्छ तपाईलाई। यसको डी बाई डिएक्स अफ 1/x यो कति हुन्छ, -1/x स्क्वायर हुन्छ। ठिक छ। सो 1/x को डेरिभेटिभ -1/x स्क्वायर हुन्छ भने यदि यो 1 को सट्टामा 25 भइदियो भने यसको डेरिभेटिभ हुन्छ फेरि -25/x स्क्वायर, यति हुन्छ। सो 25/x को डेरिभेटिभ कति हुन्छ, -25 डिवाइडेड बाई x स्क्वायर, यति हुन्छ। सिम्पल। अब यसको सेकेन्ड डेरिभेटिभ निकाल्ने एफ डबल ड्यास एक्स। सो 1 को डेरिभेटिभ हुन्छ 0, यो त लेख्नु परेन। अब यसको कति हुन्छ त हैन। सो इन्भर्स फंक्शनको डेरिभेटिभहरुमा एउटा विशेषता हुन्छ, म यहाँनिर प्याटर्न सम्झाइदिन्छु हेर्नुस्। जस्तै मान्नुस् fx बराबर एउटा छ हामीसँग एक्सप्रेसन 1/x, एकदम सिम्पलबाट सुरु गरिरहेका छौं। यदि यसको फर्स्ट चोटीमा डेरिभेटिभ निकालियो भने यो हुन्छ -1/x स्क्वायर। सेकेन्ड चोटीमा डेरिभेटिभ निकाल्दाखेरि के हुन्छ, यो माइनसको फेरि प्लस भइहाल्छ, साइन चेन्ज हुन्छ। अनि यस्तो हुन्छ हेर्नुस्, यो माथिको 1 ले यो 2 लाई मल्टिप्लाई हुन्छ। सो 1 2 जा 2 हुन्छ। अनि x स्क्वायर को पावर 1 ले बढिहाल्छ, यो भइहाल्छ x को क्यूब। ठीक। त्यसपछि यदि हामीले अझ एकचोटी ट्रिपल पनि निकाल्दिने हो भने यो प्लस को फेरि माइनस भइहाल्छ। अब यो 2 ले 3 लाई मल्टिप्लाई हुन्छ। सो 2 3 जा 6 हुन्छ। फेरि x को पावर बढिहाल्छ, यहाँनिर x को पावर 4। यसरी हामी इन्फाइनाइट सम्म निकाल्न सक्छौं। यो यसको प्रोसेस हो। सो 25/x को डेरिभेटिभ -25/x स्क्वायर हुन्छ जब हामीले फर्स्ट चोटी निकाल्यौं। त्यसपछि सेकेन्ड चोटी निकाल्दाखेरि यो माइनस को प्लस हुन्छ। सबसे पहिला त यो बुझ्नुस्, प्लस त नलेखे पनि हुन्छ है। अनि 25 ले 2 लाई मल्टिप्लाई हुन्छ, यो कुरा ख्याल गर्ने। 25/x स्क्वायर मा यो 25 ले यो 2 लाई मल्टिप्लाई हुन्छ, त यो हुन्छ 50। अनि तलपट्टिको x स्क्वायर बढेर भन्छ x क्यूब। यसरी निकाल्ने हो फास्ट है। ल यति निकालिसकेपछि अब हामीले निकाल्ने हो क्रिटिकल पोइन्ट। सो फर क्रिटिकल पोइन्ट यसरी लेख्नुहुन्छ, फर क्रिटिकल पोइन्ट या क्रिटिकल पोइन्ट्स भन्दा पनि हुन्छ, कमा कन्डिसन हुन्छ फर्स्ट डेरिभेटिभ इज इक्वल टु 0, भ्यालु राख्नुहुन्छ 1 - 25/x स्क्वायर इज इक्वल टु 0 है। अनि यो हुन्छ 1 इज इक्वल टु 25/x स्क्वायर, यसलाई यता लगिदिनुस्। सो 25/x स्क्वायर क्रस मल्टिप्लाई गर्ने। सो यो हुन्छ x स्क्वायर इज इक्वल टु 25 र यहाँबाट x को भ्यालु आउँछ हाम्रो +-5। यतापट्टि रुट बनाउनु होला। सो +-5 भनेर निस्किन्छ। ठीक। दुईटा भ्यालु आयो, एउटा आयो +5, अर्को आयो -5। अब हामीले के गर्ने हो, चेक गर्ने हो, एक एक राखेर चेक गर्ने हो। सबसे पहिला +5 राखेर चेक गर्नुहुन्छ, त्यसपछि -5 राखेर चेक गर्नुहुन्छ। कहाँनिर राख्ने, सेकेन्ड डेरिभेटिभमा राखेर चेक गर्ने। ठीक छ। सो सेकेन्ड डेरिभेटिभको साइन यदि पोजिटिभ आयो भने मिनिमम भ्यालु हुन्छ र नेगेटिभ आयो भने म्याक्सिमम भ्यालु हुन्छ। बाँकी काम तपाई गर्नु होला, म यहीँनिर छोडिरहेको छु किनभने अगाडि जुन प्रोसेस हामीले गर्यौं एक्ज्याक्टली सेम हो। ठीक छ, कपीमा गर्नु होला है त। ओके, क्वेशन नंबर 3 हेर्नुस्। फाइन्ड द भ्यालु अफ एब्सोल्युट या ग्लोबल मैक्सिमम एन्ड मिनिमम फर द फलोइङ फंक्शन्स। सो अहिले भर्खर हामीले योभन्दा अगाडि लोकल वाला हेर्यौं, अब यसमा हामी एब्सोल्युट या ग्लोबल वाला हेर्दै छौं। सो एज आई सेड अर्लियर कि यसमा फंक्शनको साथसाथै तपाईलाई एउटा कन्डिसन पनि दिएको हुन्छ या इन्टरभल दिएको हुन्छ। यही कुरालाई एक्जाममा यसरी पनि लेख्न सकिन्छ, x बिलोंग्स टु 0,4 यसरी पनि दिन सक्छ हैन, सेम कुरा हो, क्लोज इन्टरभल। अनि यो कुरालाई एक्जाममा दिन सक्छ x बिलोंग्स टु -2,5 है, सेम हो, केही फरक पर्दैन। सो फंक्शन पनि छ हामीसँग, इन्टरभल या कन्डिसन पनि छ भने हामीले निकाल्ने म्याक्सिमा र मिनिमालाई के भन्छन्, एब्सोल्युट या ग्लोबल म्याक्सिमा मिनिमा भन्छ। र कहिले पनि तपाई यदि एब्सोल्युट या ग्लोबल म्याक्सिमा मिनिमा निकाल्दै हुनुहुन्छ भनेपछि यसको लागि एउटा कुरा ख्याल गर्नु होला, यहाँनिर केही स्टेप्सहरु तपाईको कम भइहाल्छ। हामीले यसमा सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्दैन, यो कुरा ख्याल गर्ने। कहिले पनि तपाई यदि एब्सोल्युट म्याक्सिमा र मिनिमा निकाल्दै हुनुहुन्छ भने यसको लागि सेकेन्ड डेरिभेटिभ बिल्कुल ननिकाल्नु होला, केवल फर्स्ट डेरिभेटिभले काम चलिहाल्छ। ठीक छ। सो अलिकति सजिलो हुने रहेछ यो। सो स्टार्ट गर्दैछौं हामी ए नम्बरबाट। सबसे पहिला हियर क्वेशन सार्ने y बराबर fx भनेर लेख्नुहुन्छ र जे दिएको छ। सो x क्यूब माइनस 6x स्क्वायर प्लस 9x। के गर्ने, केवल फर्स्ट डेरिभेटिभ निकाल्ने। सो f डैश x बराबर x क्यूब को डेरिभेटिभ हुन्छ 3x स्क्वायर, 6x स्क्वायर को हुन्छ 12x र 9x को हुन्छ 9।
सेकेन्ड डेरिभेटिभ ननिकाल्नु होला, यहाँ लेखिदिएको छु मैले हैन, तपाईँ पनि कपीमा लेख्नु होला। एब्सोल्युट म्याक्सिमा र मिनिमाको लागि सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्दैन, केवल फर्स्ट निकाल्ने छोडिदिने। अब के गर्ने, क्रिटिकल पोइन्टमा गइहाल्ने, सो एक स्टेप कम भइहाल्यो त्यहाँनिर। सो फर क्रिटिकल पोइन्ट्स यसरी लेख्नुहुन्छ। कन्डिसन हुन्छ एफ ड्यास एक्स फर्स्ट डेरिभेटिभ बराबर 0, सेमै हो। भ्याल्यु राख्नुहुन्छ 3x² माइनस 12x प्लस 9 इज इक्वल टू 0। सबसे पहिला 3 कमन लिने, x² माइनस 4x प्लस 3 इज इक्वल टू 0। अगाडि पनि गरेका थियौँ यसलाई हामीले, 3 0 को मुनि गएर हराइहाल्छ। सो यो बस्ने भनेको x² माइनस 4x प्लस 3 इज इक्वल टू 0 हुन्छ। र यसलाई यदि हामीले फ्याक्टराइज गर्ने हो भने x माइनस 1 x माइनस 3 यस्तो आइहाल्छ, यो इज इक्वल टू 0। आइदर अर कन्डिसन लेख्नु होला, यहाँबाट x को एउटा भ्याल्यु आउँछ 1, अर्को भ्याल्यु आउँछ 3, दुईवटा भ्याल्यु निस्किन्छ। ठिक, अब ध्यान दिएर सुन्नु होला, यसमा नयाँ के छ हैन, पहिलाभन्दा नयाँ के छ यसमा। हामीले के गर्ने हो, एब्सोल्युट म्याक्सिमा मिनिमा निकाल्दाखेरि जुन यो क्रिटिकल पोइन्टहरु आएको हुन्छ, जस्तै कतिवटा क्रिटिकल पोइन्ट आयो, दुईटा हैन, एउटा 1 आएको छ, एउटा 3 आएको छ। यो भन्दा बाहेक जुन यो कन्डिसनमा पोइन्ट्सहरु दिएको हुन्छ त्यो पनि हेर्नुपर्छ। जस्तै यहाँनिर पोइन्टहरु के छन्, 0 देखि 4 छ। ठीक छ, 0 देखि 4 मतलब x को भ्याल्यु 0 देखि 4 जे पनि हुन सक्छ। ठीक, तपाईले सबसे पहिला के चेक गर्ने हो, जुन हामीले निकालेको क्रिटिकल पोइन्टहरु छन् 1 र 3, त्यो 0 र 4 को बीचमा पर्छ कि पर्दैन? अफ कोर्स पर्छ हैन, 0 र 4 को बीचमा त पर्छ 1 र 3। यदि मानौ हाम्रो कुनै एउटा क्रिटिकल पोइन्ट यस्तो आएको भए 1,6 यस्तो आइदिएको भयो हैन, एउटा त 1 आयो, अर्को 6 आइदिएको भए यो 6 तपाईको के हुन्छ, रिजेक्ट हुन्छ, किनभने 6 भनेको 0 र 4 को बीचमा पर्दैन। त्यसैले यदि आउट अफ रेन्ज वाला क्रिटिकल पोइन्ट आइराछ भने त्यसलाई इग्नोर गर्नुपर्छ हामीले एब्सोल्युट म्याक्सिमा मिनिमामा। याद राख्नु होला, आउट अफ रेन्ज वाला कुनै पनि पोइन्ट आयो भने जस्ट इग्नोर दैट। सो अहिलेको लागि आउट अफ रेन्ज कुनै पनि छैन, 1 पनि 0 र 4 को बीचमा पर्छ, 3 पनि 0 र 4 को बीचमा पर्छ भने हामीले के गर्ने हो, 1 मा भ्याल्यु निकाल्ने हो, 3 मा भ्याल्यु निकाल्ने हो, त्यसको साथसाथै 0 मा भ्याल्यु निकाल्ने हो र 4 मा पनि भ्याल्यु निकाल्ने हो। सो यो हुने रहेछ डिफरेन्स कि केवल क्रिटिकल पोइन्टमा मात्र भ्याल्यु निकालिदैन, त्यसको साथसाथै जुन तपाईलाई यो इन्टरभल दिएको हुन्छ, यो इन्टरभलमा रहेका कर्नर पोइन्ट्सहरुमा पनि हामी के गर्छौं, फंक्सनको भ्याल्यु निकाल्छौं। सो हामीले कुन कुन पोइन्टमा चेक गर्नु पर्यो, पहिला त 1 मा चेक गर्ने हो, त्यसपछि 3 मा चेक गर्ने, अनि जुन यो कन्डिसन छ 0 लेस अर इक्वल टु x लेस अर इक्वल टु 4, यसको 0 मा पनि चेक गर्नुपर्छ हामीले र 4 मा पनि चेक गर्नुपर्छ। अरु बीचका पोइन्टहरुमा चेक गर्नु पर्दैन, केवल कर्नर पोइन्ट्सहरु या एन्ड पोइन्ट्सहरुमा हामीले फंक्सनको भ्याल्यु चेक गर्नुपर्छ। ठीक, सो कसरी गर्ने त्यो म सिकाइराछु छु, एकछिन इरेज गर्नुपर्छ। यो पोइन्ट याद राख्नु होला, 1 र 3 आएको थियो है। सो लेट्स इरेज। सो यसरी लेख्नुहुन्छ, हेर्नुस्, यता लेख्नुहुन्छ x को भ्याल्यु, अनि यता लेख्नुहुन्छ y बराबर fx बराबर यो सेम पुरा डिटो पुरै इक्वेसन नै सार दिने हो, त x³ माइनस 6x² प्लस 9x। यसरी टेबल बनाएर गर्नु होला, अलिक राम्रो देखिन्छ है त। सो x को भ्याल्यु के छन् सबै राख्नु पर्यो, सानोबाट लेख्नु होला हैन, एसेन्डिङ अर्डरमा लेख्नु होला, सानोदेखि ठुलोको क्रममा। त सबसे पहिला त 0 नै लेख्छौं हामी, 0, यो 0 है त, यो याद राख्नु होला 0, त्यसपछि 1 जो हामीले निकालेका थियौं, अनि 3 जो हामीले निकालेका थियौं, अनि त्यसपछि 4 जो यो क्वेशनमा दिएको छ, 0 1 3 4। अब के गर्ने तपाईले, यो x को ठाउँमा सबसे पहिला 0 राख्ने। ठीक छ, 0 लाई यो x को ठाउँमा राख्नुस् त, कति आउँछ यो, 0 को क्यूब हुन्छ यो, माइनस 6 इन्टु 0 को स्क्वायर हुन्छ, प्लस 9 इन्टु 0 हुन्छ, त यसको टोटल भ्याल्यु कति आउँछ, 0 आउँछ। यहाँनिर अगाडि हामी लेख्न सक्छौं f0। ठीक छ, f0 को भ्याल्यु आयो 0। त्यसपछि 1 राख्ने, त यो हुन्छ f1, त 1 राख्नुहुन्छ भने यो हुन्छ 1 को क्यूब माइनस 6 इन्टु 1 को स्क्वायर प्लस 9 इन्टु 1 हुन्छ यो, त 9 बाट 6 घट्छ, 3 भयो, 3 प्लस 1 भनेको 4 हुन्छ, टोटल आन्सर। त्यसपछि f3, त यो हुन्छ हाम्रो 3 को क्यूब माइनस 6 इन्टु 3 को स्क्वायर प्लस 9 इन्टु 3, त 3 को क्यूब 27 हुन्छ, 9 3 जा पनि 27 हुन्छ, 27 प्लस 27 54 भयो, 3 को स्क्वायर 9 हुन्छ, 9 6 जा 54 हुन्छ। सो यसको टोटल आन्सर 0 आयो। फाइनली 4 राखिरहेका छौं हामी, सो यो हुन्छ f4 इज इक्वल टु 4 को क्यूब माइनस 6 इन्टु 4 को स्क्वायर प्लस 9 इन्टु 4 बराबर, सो 4 को क्यूब हुन्छ हाम्रो 64, अनि 9 इन्टु 4 हुन्छ 36, त फर्स्ट र लास्ट वाला जोडेर 100 भयो, अनि 4 को स्क्वायर हुन्छ 16, 16 इन्टु 6 भनेको 96, त 100 माइनस 96 भनेको 4, त यसको टोटल आन्सर आइरहेछ 4। त अब यसमा हेर्नुस् त मिनिमम भ्याल्यु कुन निस्क्यो, मिनिमम भ्याल्यु निस्किरहेछ 0, 0 भनेको मिनिमम भ्याल्यु हो।
कुन कुन पोइन्टमा x इज इक्वल टू 0 भन्ने पोइन्टमा र x इज इक्वल टू 3 भन्ने पोइन्टमा यो दुईवटा पोइन्टमा हाम्रो मिनिमम भ्यालु आइरहेछ र म्याक्सिमम भ्यालु कति हो 4 हो राइट 4 कुन दुईवटा पोइन्टमा 1 र 4 भन्ने पोइन्टमा म्याक्सिमम भ्यालु आइरहेछ सो कसरी लेख्ने यसलाई देयरफोर मिनिमम भ्यालु अफ fx is equal to 0 minimum value of fx is equal to 0 at कुन पोइन्टमा x बराबर 0 and x is equal to 3 त्यस पछाडि लेख्नुहुन्छ maximum value of fx is equal to 4 कुन पोइन्टमा at x is equal to 1 and x is equal to 4 ठीक छ यसरी लेख्ने सक्यो यति हो गर्ने यसमा सो यसमा सेकेन्ड डेरिभेटिभको कुनै युज छैन डाइरेक्टली हामी फर्स्टबाट क्रिटिकल पोइन्ट्सहरु निकालेर गर्न सक्छौं है एउटा अर्को एक्जाम्पल पनि हेर्नुस् बी नम्बरमा पहिला हामीले क्वेशन लेख्यौं y is equal to fx is equal to minus x को स्क्वायर प्लस 8x minus 100 यस्तो छ त्यसको फर्स्ट डेरिभेटिभ निकाल्नुहुन्छ f dash x गरेर त यो हुन्छ minus 2x plus 8 हुन्छ बाकी 0 हुन्छ यसमा अब क्रिटिकल पोइन्ट निकाल्नु सो फर क्रिटिकल पोइन्ट कन्डिसन हुन्छ f dash x is equal to 0 भ्यालु राख्ने minus 2x plus 8 equals to 0 र हल्का सिम्प्लिफाई गरेपछि एक्ज्याक्टली x को भ्यालु 4 तपाई निकाल्न सक्नुहुन्छ एउटै मात्र आयो अब चेक गर्नुस् के x is equal to 4 यो इन्टरभलमा पर्छ यो इन्टरभल कहाँदेखि कहाँसम्म छ -2 देखि 5 सम्म छ सो 4 भनेको -2 देखि 5 को बीचमा पर्छ कि पर्दैन पर्छ अफ कोर्स -2 भन्दा ठूलो हो 5 भन्दा सानो हो सो परि नै हाल्छ सो यसको मतलब यो पोइन्ट यो इन्टरभलमा पर्छ त्यसोभए यसमा हामीले चेक गर्नुपर्छ फंक्शनको भ्यालु सो कसरी चेक गर्ने अब यहाँनिर x लेख्ने र यतापट्टि लेख्नुहुन्छ y बराबर fx बराबर पुरा क्वेशन नै सार्ने हो सो -x को स्क्वायर प्लस 8x minus 100 भनेर यसरी क्वेशन सार्ने सो x को भ्यालु के राख्नुपर्छ हामीले -2 राख्नु पर्यो पहिला -2 त्यसपछि हामीले निकालेको 4 राख्नु पर्यो अनि यहाँनिरको 5 राख्नु पर्यो तीनटा मात्र हुन्छ यसमा है -2 र 5 यहाँबाट र 4 हामीले निकालेको अब x को ठाउँमा पहिला -2 राख्दाखेरि यो हुन्छ f of -2 यतापट्टि पनि -2 राख्ने सो माइनस अनि -2 को स्क्वायर यसरी लेख्ने हो त्यसपछि प्लस 8 into -2 अनि -100 सो -2 को स्क्वायर हुन्छ +4 तर अगाडि माइनस साइन भएको हुनाले यो -4 नै हुन्छ अनि 8 into -2 -16 हुन्छ अनि लास्टमा -100 छदैछ सो यो टोटल मिलाएपछि हुन्छ -120 त्यसपछि 4 राख्ने हामीले सो f of 4 equals to माइनस अनि 4 को स्क्वायर त्यसपछि 8 into 4 अनि -100 छ यो सो -4 को स्क्वायर हुन्छ -16 त्यसपछि 8 4 जा 32 अनि लास्टमा -100 छ सो -16 plus 32 भनेको +16 हुन्छ अनि 100 बाट +16 सबट्र्याक्सन गरिदिने हो भने -84 आइराछ यसमा ठीक छ यति आउँछ यो निकाल्नु होला त्यसपछि f5 निकाल्दै छौं हामी f5 त माइनस अनि 5 को स्क्वायर प्लस 8 into 5 अनि यहाँनिर -100 छ हामीसँग इक्वल्स टु सो -5 को स्क्वायर भन्नाले -25 8 5 जा 40 भयो अनि -100 भयो बराबर सो 125 125 माइनसमा -125 प्लस 40 गर्ने भने -85 आइहाल्छ यो ल यो तीनवटा आयो यसमा छुट्याउनुस् म्याक्सिमम कुन हो मिनिमम कुन हो सिन्स यहाँनिर सबै नेगेटिभ नम्बर छन् सो नेगेटिभ नम्बरमा जो सबसे ठूलो देखिन्छ त्यही मिनिमम हुन्छ यो मिनिमम हो र जो सबसे सानो देखिन्छ त्यो म्याक्सिमम हुन्छ सो -84 म्याक्सिमम हो सो लास्टको कन्क्लुजन लेख्छौं हामी देयरफोर मिनिमम भ्यालु अफ fx इज इक्वल टु -120 एट कुन पोइन्टमा x इज इक्वल टु -2 भन्ने पोइन्टमा यो पोइन्टमा त्यसै गरेर म्याक्सिमम भ्यालु अफ fx इज इक्वल टु कति -84 कुन पोइन्टमा एट x इज इक्वल टु 4 भन्ने पोइन्टमा राइट 4 राख्दाखेरि आएको छ सो एट x इज इक्वल टु 4 सक्यो यति एन्सर यसको डन प्रिटी इजी है ओके यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको सबै कुरा तपाईले राम्रोसँग बुझ्नु भएको होला अब छिटै हामी यसको पार्ट 2 डिस्कसन गर्नेछौं सो सी यू सुन इन द नेक्स्ट पार्ट